हामीसँग छ यो एप्पल को M1 आइप्याड 11 इन्च मोडल र आज हामी यसलाई चाहिँ अनबक्स गर्न गइरहेका छौं र यसमा अनबक्स र यसको हल्का चाहिँ सानो hands on रिभ्यू चाहिँ म गर्नेछु सो कीप अन वाचिङ एन्ड आई अल्सो हैव द एप्पल पेन्सिल सेकेन्ड जेनेरेसन यसलाई पनि अनबक्स गर्नेछौं लेट्स फर्स्ट डु द अनबक्सिङ अफ दिस वन सो बिफोर अनबक्सिङ मसँग भएको आइप्याड को एउटा स्पेसिफिकेसन हेरौं पहिला यो मसँग चाहिँ 512 GB मा छ 11 इन्च मोडल हो M1 चिप भएको एन्ड यो चाहिँ वाइफाई र सेलुलर भएको मोडल हो सो ल अनबक्सिङ गरौँ है त यसमा के पाउँछ के छ हेरौँ सो लेट्स डु द अनबक्सिङ विदाउट वेस्टिङ टाइम ओके सो मैले यो आइप्याड चाहिँ 1.5 महिनाबाट युज गरिरहेको छु मैले जुनमा लिएको थिएँ यो मेमा रिलिज भएको थियो 2021 मेमा एन्ड मैले चाहिँ यसलाई 1 मन्थ पछि पर्चेस गरेको थिएँ द्याट इज जुनमा अनि त्यसपछि मैले यसलाई युज गरिरहेको छु सो अनबक्स मैले पहिले गरिसकेको छु जस्ट फर सेक अफ दिस भिडियो आई एम डुइङ इट अगेन जस्ट लाइक आई सेड बिफोर आई एम अलरेडी युजिङ दिस र मैले यसमा स्क्रिन गार्ड पनि पहिले हालिसकेको छु बट आई रिग्रेट मैले यो चाहिँ नर्मल वाला स्क्रिन गार्ड हालेको छु किनकि मैले खासमा चाहिँ पेपर लाइक स्क्रिन प्रोटेक्टर हाल्नु पर्दो रहेछ बिकज पेपर लाइक भयो भने चाहिँ तपाईलाई ड्र गर्न र लेख्न चाहिँ एकदम पेपरमा लेखे जस्तो फिल आउँदो रहेछ के सो पछि म हाल्छु त्यसलाई हैन यसलाई हेरौँ है त ओके सो हियर इट इज मसँग यो स्पेस ग्रेमा छ यसको लुक्स हेर्दा चाहिँ दामी नै छ एकदम स्लिम छ यो समथिङ 5 or 6 mm समथिङ कतिको छ मलाई एक्ज्याक्टली थाहा छैन कति mm बट एकदम स्लिम छ यो यसमा फिचर्सहरु के छ हेरौँ है त माथि यहाँ चाहिँ फ्रन्ट फेसिङ क्यामेरा छ वाइड एंगल हो 12 मेगापिक्सल को एन्ड फेस आईडी को लागि 3D डेप्थ सेन्सर पनि छ एन्ड माथि चाहिँ दुईटा स्पिकर ग्रिलहरु छ एन्ड पावर बटन छ एउटा एन्ड देन साइडमा यता राइट ह्यान्ड साइडमा चाहिँ दुईटा भोल्युम रोकर छ अनि यहाँ चाहिँ म्याग्नेट छ यो एप्पल पेन्सिल अट्याच गर्नको लागि हो अनि यहाँ चाहिँ 5G को एन्टिना ब्यान्ड्सहरु पनि देख्न सक्नुहुन्छ हैन तल पनि सेम यहाँ दुईटा एन्टिना ब्यान्ड्सहरु छ एन्ड दुईटा स्पिकर ग्रिल छ अनि यसमा जम्मी 4वटा स्पिकर छ अनि यसको साउन्ड आउटपुट चाहिँ बबाल छ हैन गाइस एन्ड यहाँ हामीले तल देख्न सकिन्छ टाइप सी को पोर्ट एन्ड यो टाइप सी भनेको चाहिँ यसमा थन्डरबोल्ट 4 पनि सपोर्ट गर्छ हैन सो तपाईहरुले यसमा एक्सटर्नल डिस्प्ले पनि अट्याच गर्न मिल्छ र एकदम फास्ट हुन्छ यसमा डेटा ट्रान्सफर अनि यता पनि लेफ्ट साइडमा पनि एउटा माइक छ एन्ड देन दुईटा 5G एन्टिना ब्यान्ड्स अनि माथि पनि दुईटा स्पिकर एन्ड दुईटा माइक पनि छ है माथि गाइस एन्ड पछाडी हेर्नु पर्दा एउटा ठुलो एप्पल को लोगो एन्ड देन आइप्याड को ब्रान्डिङ एन्ड देन तीनटा चाहिँ यो सकेट छ यसमा चाहिँ कीबोर्ड अट्याच गर्नको लागि हो एन्ड यो दुईटा क्यामेरा छ एउटा वाइड हो एउटा अल्ट्रा वाइड एन्ड एउटा चाहिँ 3D लाइडर सेन्सर क्यामेरा छ यसमा सो डेप्थ सेन्सको लागि हो यसमा अगुमेन्टेड रियालिटी AR को लागि एकदम पर्फेक्ट हुन्छ यो सेन्सर भयो भने एन्ड क्यामेराको कुरा गर्नु पर्दा हैन हामीले आइप्याड या फिर कुनै पनि ट्याब्लेटहरुलाई एकदम पर्फेक्ट फोटो एकदम दामी फोटो किनकि मेन हामीले फोटोग्राफीको लागि युज गरिन सो दैट्स व्हाइ यसको क्यामेरा राम्रो छ तर हामीले चाहिँ आइफोनको कम्पेरिजनमा कम्पेयर गर्न मिल्दैन यसलाई सो इट इज युजेबल एकदम दामी पनि छ भन्न मिल्छ तर एकदम दामी छ भन्न मिल्दैन है फ्रन्ट फेसिङ क्यामेरा पनि वाइड एंगल हो अनि चाहिँ अहिले यो चाहिँ नि एप्पल अहिलेको 2021 मा एप्पलले अहिले आइप्याड OS मा नयाँ फिचर लिएर आएको छ त्यसलाई भन्छ सेन्टर स्टेज यसमा के हुन्छ भने तपाईहरुले भिडियो कल गर्नुहुन्छ भने भिडियो कल गर्दा हैन तपाईको जो मुभमेन्ट गर्नुहुन्छ नि तपाईले यस्तो फ्रन्टमा राख्नु भयो हैन अनि त यस्तो मुभ गर्नु भने तपाईको भिडियोलाई चाहिँ यसले अटोमेटिक सेन्टरमा लिएर आउँछ तो त्यसको म एक्जाम्पल एउटा देखाइदिमला लेट्स स्विच अन दिस ट्याब हैन आइप्याड एप्पल को लोगो एन्ड बक्समा अरु के पाउँछ भने हामीसँग एउटा यो चाहिँ म्यानुअल्सहरु भयो अनि सिम इजेक्टर टुल पनि पाउँछ किनकि यो 5G मोडल हो एन्ड एप्पल स्टिकर पनि हुन्छ तपाईले के युज गर्नको लागि अनि अरु त सबै त्यही म्यानुअलहरु र वारन्टी कार्डहरु एन्ड अनलाइक आइफोन्स आइप्याडमा चाहिँ तपाईहरुले चार्जर पाउनुहुन्छ एन्ड एउटा टाइप सी को केबल बक्समा चाहिँ यति नै हुन्छ गाइस यसलाई मैले साइड राखम अब किनकि यसको काम छैन म साइड राख्दिन्छु फर्स्ट लेट्स यसलाई पनि साइडमा राख्दिन्छु अनि साथै हामीले चाहिँ एप्पल पेन्सिललाई पनि अनबक्स गरिहालौँ एप्पल पेन्सिल जस्ट ड्र गर्नको लागि केही लेख्नको लागि एकदम युजेबल हुन्छ यो सेकेन्ड जेनेरेसनको हो यसमा केही छैन यहाँ बुक्सहरु छ म्यानुअलहरु छ अनि चाहिँ एउटा पेन्सिल यही हो अनि यो चाहिँ यसरी अट्याच हुन्छ है मैले अघि देखाएको थिएँ नि यहाँ यो उसमा चाहिँ अट्याच हुन्छ यो यसरी या फेरि यसरी अनि यो वायरलेस चार्जर है अटोमेटिक यसमा अट्याच भएपछि चार्जिङ
एप्पल पेन्सिल चार्ज भइरहेको हुन्छ सो अलवेज जहिले अट्याच गरे पनि यो चार्ज भइरहेको हुन्छ एन्ड भेरी युजफुल अनि एकदम स्ट्रङ नै छ यो झर्दैन हैन र एप्पलले यो वर्षको आइप्याडहरुमा 120 हर्ट्जको हाई रिफ्रेश रेट प्रोभाइड गरेको हो जसले गर्दा स्क्रिन मुभमेन्ट स्क्रल गर्दा एकदम स्मुथ हुन्छ जस्तो तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ अनि गेमिङमा पनि एकदम राम्रो स्मुथनेस आउँछ गेम खेल्दा तपाईले एकदम डिफरेन्शिएट गर्न सक्नुहुन्छ एन्ड स्क्रिनको कुरा गर्नुपर्दा यो 2K रेजोल्युसनको स्क्रिन हो र यो चाहिँ एउटा IPS LCD डिस्प्ले हो एप्पलले आफ्नो कुनै पनि आइप्याडमा अहिलेसम्म OLED डिस्प्ले ल्याएको छैन बट यही वर्षको आइप्याड प्रो 12.9 इन्चमा चाहिँ नयाँ टेक्नोलोजीको मिनी LED भन्ने डिस्प्ले लिएर आएको छ जसलाई हामीले चाहिँ AMOLED स्क्रिनसँग कम्पेयर गर्न मिल्छ OLED स्क्रिनसँग कम्पेयर गर्न मिल्छ र त्यस्तै क्वालिटीको चाहिँ एकदम दामी छ त्यो चाहिँ 12.9 इन्चमा मात्रै अवेलेबल छ यो भयो हाम्रो एप्पलको कुरा अनि यसमा भनौं यसमा अब यसको फिचर्स बेसिक फिचर्सको कुरा गरौँ मैले भनिसके यसमा डुअल क्यामेरा अनि ट्राई क्यामेरा पनि भन्न सकिन्छ दुईटा मेन क्यामेरा छ के अनि एउटा त 3D डेप्थ सेन्सरको लागि लाइडर सेन्सर छ त्यो तीनटा क्यामेरा हो पछाडी एन्ड देन अगाडि एउटा क्यामेरा भइहाल्यो एन्ड यसको स्पेसिफिकेसन के छ भने यो चाहिँ 128 GB मा पनि पाउँछ 256 मा पनि पाउँछ 512 मा पनि पाउँछ अनि 2 TB मा पनि पाउँछ है 2 टेराबाइटको स्टोरेजमा पनि पाउँछ मसँग भएको चाहिँ 512 GB हो यो पनि मोर देन इनफ हो 512 GB 256 लिँदा पनि एकदम धेरै नै हुन्थ्यो क्वालिटी के रे स्टोरेज मैले किन लिएको भन्दा 512 GB मैले चाहिँ यसमा भिडियो एडिटिङ गर्नको लागि हो मैले चाहिँ अब ल्यापटपबाट भन्दा यसमा स्विच गर्न लागेको यसमा आइप्याडबाट कसरी हुन्छ कस्तो हुन्छ एडिटिङ गर्दा भनेर चाहिँ मैले यसमा एक्सपेरिमेन्ट गर्नको लागि हो एप्पलले कहिले आफ्नो र्याम रिभिल गर्दैन बट दिस टाइम दे रिभिल कि कति र्याम छ भनेर एक्ज्याक्टली हैन यसमा चाहिँ 8 GB र्याम छ एन्ड 512 gigs को स्टोरेज छ यति नै थियो गाइस हैन अनबक्सिङको लागि अब चाहिँ गरम यसको रिभ्यू पार्टमा के छ भने रिभ्यू पार्टमा के छ भने मैले त सिम्पल वन वर्डमा भन्छु यसलाई रिभ्यू गर्दा इट इज ड्याम असम एकदम दामी यो भनेको चाहिँ एकदम पर्फेक्ट ट्याब हो के तपाईलाई एजुकेसनलको लागि तपाईलाई गेमिङको लागि तपाईलाई यु नो कुनै पनि केही काम ड्राइङ गर्नको लागि या फेरि प्रोफेसनल काम गर्नको लागि एकदम पर्फेक्ट सबै कुरा हुन्छ यसमा अब गेमिङ त बवाल भइहाल्छ M1 भएपछि जति हाई डेफिनेसनको गेम र जति पनि AAA टाइटल्स गेमहरु यसमा थ्रो गर्नु इट विल रन इट स्मुथली के यति असम छ यसको अनि मैले यसमा खासै गेमिङ गर्दिन मैले तर कहिले कसो टाइम हुँदा मैले COD र PUBG खेलिरहेको हुन्छु फुल सेटिङमा खेल्दा पनि एकदम बटर स्मुथ चल्छ एन्ड यसमा मिडिया कन्ज्युम गर्न चाहिँ एकदम बवाल हुन्छ एन्ड किनकि यसको 4टा स्पिकर छ एन्ड युट्युब नेटफ्लिक्स एमाजोन प्राइम या फेरि जुन पनि जे हेर्दा पनि यसमा यस्तो मजा हुन्छ हैन स्पिकर एक्सटर्नल स्पिकरको त हामीलाई जरुरत नै पर्दैन के यसको दुईटा स्पिकर यता हुन्छ दुईटा स्पिकर यता यसमा मुभी हेर्न यस्तो मैले यो आइदेखिएर मैले ल्यापटप छोकै छैन खासै छुदिन मैले हैन टिभी पनि मैले खास छुदिन यो आइप्याड आइदेखिएर म मिडिया धेरै कन्ज्युम गर्न लागेको छु द्याट्स अ नेगेटिभ पार्ट अफ इट तर मैले यसलाई एउटा एजुकेसनल ट्याबको लागि युज गरिरहेको छु एज यु क्यान सी टु एजुकेसनल एप्स हियर सो आई एम स्टडिङ सम कोर्सेस फ्रम दिस एप्स एन्ड यति नै थियो फिचर्सको बारेमा यसको कुरा गर्नुपर्दा हैन तपाईले नेपालमा किन चाहनुहुन्छ भने आई थिंक ओलिज स्टोरले बेच्छ नेपालमा सो तिनीहरुको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ सो गाइस यही थियो हैन अनबक्सिङको लागि अनि हल्का रिभ्यूको लागि मैले यसलाई युज गरिरहेको छु 2 महिनादेखिबाट अनि अहिलेसम्म यो ल्याग भएको छैन अनि एकदम स्मुथ जे कुरा पनि स्मुथ चलिरहेको हुन्छ अनि यसको र्याम अप्टिमाइजेसन तपाईलाई थाहै छ एप्पलको कस्तो हुन्छ जतिवटा एप्स खोले पनि यसले चाहिँ ब्याकग्राउन्डमा त्यसलाई राखिराख्छ अनि नेक्स्ट टाइम खोल्दा जहाँडा एप छोडेको थिएन त्यहीबाट कन्टिन्यू हुन्छ एन्ड ब्याट्रीको कुरा गर्नुपर्दा ब्याट्री चाहिँ एप्पलले 9 आवर समथिङ भनेछ हैन तर रियल टाइममा चाहिँ 4-5 घण्टा चाहिँ हुन्छ हैन फुल टाइम कन्टिन्युअस भिडियो हेरेको या कन्टिन्युअस के गरे गर्दा 4-5 घण्टा जति त चल्छ तर मैले नर्मल युजमा हैन फुल डे मज्जाले खप्छ त पनि ब्याट्री बच्छ के फुल डे युज गरेर पनि बेसिक है नर्मल कन्टिन्युअस हैन अब बिहान यति चलायो दिउँसो चलायो साँझ चलायो अनि राति चलायो तो पछि पनि हल्का ब्याट्री बच्छ त्यति चाहिँ ब्याट्री क्यापासिटी छ यसको यसमा गेमिङ गरेर देखाउने हो त गाइस ल यसको म साउन्ड टेस्ट गराउँछु है तपाईहरुलाई हैन लेट मी शो यु द साउन्ड क्वालिटी यसको
एन्ड यसमा मैले गेमिङ पनि देखाउँछु तपाईहरुलाई गेमिङ एन्ड गेमिङमा मैले तपाईहरुलाई के देखाउँछु भने गेमिङमा PUBG खोलौँ कि कल अफ ड्युटी PUBG कि कल अफ लेट मी ओपन द कल अफ ड्युटी Let me find some enemies. Let's go there. Let's go there. Let's go there. Go, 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 go. COD मा के यो अटोमेटिक हुन्छ नि हामीले चाहिँ नर्मल यो ट्रिगर बटनले सुट गर्न मिल्दैन त अनि ओके गाइस त्यही थियो हैन गेमिङको लागि पनि एन्ड तपाईहरुले यसमा चाहिँ सुनाउ यसमा तपाईहरुले चाहिँ एउटा यो ट्याब आइप्याड तपाईले कुन केसमा किन्न मिल्छ भने इफ यु आर अ स्टुडेन्ट अर इफ यु आर अ प्रोफेसनल हैन जस्तो कि तपाईहरुले चाहिँ एउटा भिडियो एडिटर हुनुहुन्छ या फेरि ग्राफिक डिजाइनर हुनुहुन्छ या फेरि डिजिटल आर्टिस्ट हुनुहुन्छ या फेरि तपाई स्टुडेन्ट हुनुहुन्छ भने यो चाहिँ तपाईलाई एकदम value for money हुन्छ but if you are a normal person तपाईले just casual use को लागि लिन चाहनुहुन्छ भने तपाईसँग पैसा छ भने लिदा हुन्छ but if you don't have that much money अनि यसमा इन्भेस्ट गर्नुहुन्छ भने तो वर्थ हुँदैन के त्यो पैसाको किनकि तपाईले यो भन्दा सस्तो Samsung को र Xiaomi को पनि आछ अहिले त एकदम बवाल छ हैन जस्ट 3-4 हजारमै यसको त 1/3 प्राइसमै Xiaomi को एकदम बवाल Mi Pad 5 भन्ने आको छ त्यो किन्दा हुन्छ हैन जस्ट फर मिडिया कन्जम्पसन अरु प्रोफेसनल काम छ या फिर तपाई स्टुडेन्ट हुन्छ भने यो किन्दा हुन्छ एकदम वर्थवाइल हुन्छ एकदम पैसा वसुल हुन्छ के सो म त सजेस्ट गर्छु स्टुडेन्ट हुन्छ या फिर आर्टिस्ट हुनुहुन्छ भने यो किन्दा हुन्छ एल्स यो नकिन्दा पनि हुन्छ मैले चाहिँ यहाँ चाहिँ यो चाहिँ मैले हैन भने नि डिजिटल आर्ट सिक्नको लागि र भिडियो एडिटिङ त म अलवेज गरिरहेको हुन्छु त्यो गर्नको लागि अनि हल्का स्टुडियो पढ्नको लागि चाहिँ यो किनेको अनि साथमा मिडिया कन्जम्पसन त भइहाल्छ सो द्याट्स माई भिडियो गाइज लेट्स ऱ्याप अप दिस भिडियो हियर अनि तपाईहरुलाई यो भिडियो मन परेमा प्लिज लाइक सब्स्क्राइब गरिदिनु च्यानललाई एन्ड देयर इज गोइङ टु बी अ गिभ अवे इन माई च्यानल भेरी सुन सो त्यसको लागि किप अपडेटेड हैन मेरो च्यानलमा यसो हेर्दै गर्नु कहिले आउँछ त्यो इन्फर्मेसन सो मैले इन्स्टामा पनि अपलोड गर्नेछु त्यसको बारेमा गिभ अवेको बारेमा तर अहिले चाहिँ आइ एम नट गोइङ टु डिस्क्लोज इट राइट नाउ सो टिल देन प्लिज सब्स्क्राइब माई च्यानल एन्ड फलो मी अन इन्स्टाग्राम म लिङ्क सबै मेरो डिस्क्रिप्सनमा छ गएर हेर्न सक्नुहुन्छ सो बाई एन्ड टेक केयर